सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं 224 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। बुधबार पछिल्लो 24 घण्टामा 224 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 6936 पीसीआर परीक्षणमा 68 जना र 3156 एन्टिजेन परीक्षणमा 156 जनामा संक्रमणको पुष्टि भएको हो। संक्रमित मध्ये काठमाडौँमा 19, भक्तपुरमा 10 र ललितपुरमा 3 जना गरी उपत्यकामा 32 जना रहेका छन्। बुधबार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। सरकारले चाहे तत्काल जयनगर जनकपुर रेल चलाउन सकिने नेपाल रेलवे कम्पनीले बताएको छ। जयनगर कुर्था रेलवेको सम्पूर्ण संरचना तयारी पूरा भए र गएको पुसमा नै रेल परीक्षण भइसकेको छ। यात्रु आवागमनका लागि भने रेल सञ्चालनमा आएको छैन। यद्यपि नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन झाले सबै तयारी पूरा भएकोले सरकारले चाहे तत्काल रेल चलाउन सकिने बताउनुभयो। बुधबार सञ्चारकर्मीसँग कुरा गर्दै महाप्रबन्धक झाले यस्तो बताउनु भएको हो। उहाँले रेल चलाउने विषयमा सरकार सकारात्मक रहेको जानकारी दिनुभयो। महाप्रबन्धक झाले रेलवे कम्पनीले रेल सञ्चालनका लागि भाडा निर्धारण र कानुन समेत बनाइसकेको बताउनुभयो। उहाँले कम्पनी नयाँ भएकोले कम्पनी स्थापित गराउनको लागि सरकारले केही कानुन बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले चाहेको बखत रेलवे सञ्चालन गरिने समेत बताउनुभयो। सरकारले पनि रेलवे सञ्चालन गर्ने विषयमा सकारात्मक रहेको बताउनुभयो। मन्त्रालयले पनि यो विषयमा सकारात्मक छ। रेल विभागले पनि नजिकबाट सहयोग गरिरहेको छ। पछिल्लो केही समय प्राविधिक समस्या भए पनि सरकारले चाहेको खण्डमा रेल सञ्चालन गर्न सकिने बताउनुभयो। रेल सञ्चालन कहिले हुन्छ भनेर नागरिकहरू उत्साहित छन्। जसरी यात्रुहरू रेल चढ्न उत्साहित हुन्छन् त्यो अनुसार रेल सञ्चालनमा आउँदा घाटामा जाँदैन। रेल कम्पनीले नाफा कमाउन र जनतालाई यातायातको माध्यमबाट सहज बनाउन दुईवटै भूमिका खेल्नेछ। नेपालले भारत रेलवे कम्पनी कर्पोरेसनसँग 84 करोड 65 लाख रुपियाँमा 2 सेट रेल खरिद गरेर ल्याएको 1 वर्षभन्दा बढी भएको छ। रेल खरिदको 1 वर्षपछि कुर्थासम्म ल्याएर गएको पुसमा परीक्षण गरेर राखिएको छ। अहिले पनि रेल जनकपुरमै त्रिपाल मुनि थन्किएर बसेको छ। रेल सेवा प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्ने तयारी भए पनि अहिलेसम्म मिति जुरेको छैन। भारतको जयनगरदेखि जनकपुरको कुर्थासम्म 35 किलोमिटर रेल चलाउनका लागि आवश्यक पूर्वाधार तयार भइसकेको छ। रेल खरिद गरेर ल्याएको लामो समयसम्म रेल सञ्चालनमा आउन नसक्दा आम नागरिकको चासो बढेको छ। वर्षौंदेखि बहुप्रतीक्षित रेलमा यात्रा गर्न आम नागरिक प्रतीक्षामा बसिरहेका छन्। नेपाली कांग्रेसको 14औं जिल्ला अधिवेशनमा धनुषा जिल्ला अधिवेशन अन्तर्गत सभापतिको लागि फेरि मतदान हुने भएको छ। सोमबार पहिलो चरणको निर्वाचनमा कुनै उम्मेदवारले 51% मत पाउन नसकेपछि पुनः दोस्रो चरणको मतदान हुने निर्वाचन समितिले जनाएको छ। मंगलबार अबेर राति भएको मतगणना परिणाम अनुसार सभापति उम्मेदवार योगेन्द्र पजियारले सर्वाधिक 1248 मत ल्याएका छन्। त्यस्तै सन्तोष यादवले 882 र दिनेश प्रसाद परसैला यादवले 630 मत ल्याएका हुन्। धनुषामा जम्मा 3119 मतदाता रहेकोमा पहिलो चरणमा 2918 मत खसेको थियो, जसमध्ये 158 मत बदर भएको थियो। पहिलो चरणमा तीनैजना उम्मेदवार मध्ये कसैले पनि 51% मत ल्याउन सकेनन्। कांग्रेसको विधानमा सभापतिले 51% मत ल्याउनु पर्ने व्यवस्था छ। अब दोस्रो चरणको निर्वाचन सभापति उम्मेदवार परसैला आउट भएका छन्। अब पजियार र यादव बीच प्रतिस्पर्धा हुनेछ। पजियार विमलन निधि समूहका उम्मेदवार हुन्। यादव संस्थापन पक्ष र परसैला शेखर कोइराला समूहका उम्मेदवार थिए। नेपाली कांग्रेसले स्थानीय तहको चुनाव लक्षित 1 महिने अभियानको घोषणा गरेको छ। बुधबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कांग्रेसले स्थानीय तहको निर्वाचन केन्द्रित 1 महिने अभियान घोषणा गरेको हो। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतका अनुसार यो अभियान फागुन 29 गतेदेखि चैत 29 गतेसम्म चल्नेछ। यो अभियान लिएर हरेक घरमा कांग्रेसको नेतृत्व पुग्नेछ। समग्र विषयलाई
समग्र विषयको विषयमा जनतालाई जानकारी गराउनेछ प्रवक्ता महतले जानकारी दिनुभयो। प्राप्त उपलब्धि सशक्त ढंगले कांग्रेसले जनता समक्ष राख्नेछ। अभियान सञ्चालन सुरु भएपछि देशका 77 जिल्लामा केन्द्रीय प्रतिनिधि पुग्ने प्रवक्ता महतको भनाइ छ। फागुन 29 गतेदेखि 1 महिनासम्म चुनावी अभियान सञ्चालन हुन्छ। त्यसपछि केन्द्रीय प्रतिनिधि र पार्टी पंक्तिलाई 77 जिल्लामा पुगेर कामको जिम्मेवारी दिने प्रवक्ता महतले बताउनुभयो। सातै प्रदेशलाई महत्त्वपूर्ण भूमिका दिएको छ। सातै प्रदेशमा अधिवेशनबाट कमिटी बनेको छ। उहाँहरूबाट पार्टी पंक्तिको परिचालन गर्ने काम हुन्छ। डाक्टर महतका अनुसार केन्द्रीय प्रतिनिधिले केन्द्रका निर्णय कार्यान्वयन प्रभावकारी बनाउने र अभियानलाई व्यवस्थित बनाउने भूमिका निर्वाह गर्ने समेत बताउनुभयो। केन्द्रीय कार्यक्रम प्रभावित नहुने गरी प्रदेश र स्थानीय समितिले काम गर्ने उहाँको भनाइ छ। मतदाताहरू मतदानमा सहभागी भई आफ्नो लोकतान्त्रिक अधिकार प्रयोग गर्न आम मतदाताहरूलाई अपिल तथा माहौल तयार गर्ने यसको लक्ष्य छ र यो लक्ष्य प्राप्तिको लागि हामीले वडा टोलसम्म नै पार्टीका साथीहरूलाई परिचालन गर्ने र पार्टी पंक्ति एकताबद्ध भएर चाहिँ खडा हुने र नेपाली कांग्रेसको उम्मेदवारलाई विजय गराउने यो हाम्रो लक्ष्य हो। हरेक काँधलाई भारी, हरेक हातलाई जिम्मेवारी ओलीजी नेतृत्वको सरकारले गर्यो। त्यो असंवैधानिक कदमलाई सच्याएर पार्टी यो देशलाई एउटा ठीक बाटोमा अगाडि बढाउनको लागि र यो व्यापक रूपमा त्यस बखत जुन भ्रष्टाचार भएको थियो त्यसलाई पनि रोक्नको लागि हामीले यो बन्दाबन्दीको अवस्था थियो त्यसलाई समाप्त पारेर 70% नागरिकहरूलाई खोप दिलाइसकेको र चाहिँ यो जुन दोस्रो चरणको जुन कोभिड संक्रमण थियो त्यसको पनि हामीले चाहिँ प्रभावकारी ढंगबाट सरकारले जुन व्यवस्थापन गर्यो यो कुरालाई पनि हामीले जनता समक्ष लिएर जान्छौं र अझै यसबाट हुने जुन सम्भावित संक्रमण छ त्यसका प्रति सचेत गराउने काम पनि हामी कुन खाले विरोधाभासपूर्ण परिस्थिति थियो त्यसलाई पनि अन्त गरेर एउटा राष्ट्रिय सहमति करिब बृहत्तर राष्ट्रिय सहमतिको अवस्था हामीले चाहिँ सिर्जना गर्न सक्यौं र तैपनि भ्रमको खेती गर्ने प्रवृत्तिहरू विद्यमान छ। त्यो प्रवृत्तिलाई चिर्ने काम पनि हामी गर्छौं र यो उद्देश्य प्राप्तिको लागि 77 जिल्लामा 77 जना केन्द्रीय सदस्य साथीहरू प्रतिनिधि भएर चाहिँ जाँदै हुनुहुन्छ। यो भोलिदेखि नै उहाँ पर्सिदेखि नै पर्सि त जिल्ला कमिटीको मिटिङ नै राख्नुहुन्छ र त्यसपछि अब 29 गते हरेक जिल्लामा यो हामी शुभारम्भ गर्छौं। यो अभियानको शुभारम्भ हामी गर्छौं। केन्द्रका कार्यक्रम प्रभावित नहुने गरी प्रदेश कमिटीले काम गर्ने समेत उहाँले बताउनुभयो। जिल्ला कार्य समितिले जिल्ला तहमा प्रतिनिधि चयन वाडासम्मको समन्वय नगर्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनको विरासतलाई जोगाउँदै जनताको आशा भरोसा र विश्वासको केन्द्रका रूपमा आफ्नो पार्टीलाई स्थापित गर्ने दृढता व्यक्त गर्नुभएको छ। पार्टीको केन्द्रीय कमिटीको तेस्रो पूर्ण बैठकको बुधबार शुभारम्भ गर्दै उहाँले कम्युनिस्ट क्रान्तिकारी धारको विरासतलाई काँधमा बोकेर अघि बढ्न संकल्पका साथ एमालेबाट विद्रोह गर्न परेको घटना सुनाउनुभयो। उहाँले कम्युनिस्ट पार्टीको इज्जत जोगाउने मात्र नभई लक्ष्य र योजनालाई साकार तुल्याउन दृढताका साथ अघि बढ्न जरुरी रहेको बताउनुभयो। गठबन्धन दलका घटकसँग निर्वाचनमा पनि मिलेर जान सकिने बताउँदै उहाँले आफ्नो शक्तिका बारेमा जानकारी लिएर सही मूल्याङ्कन र विश्लेषण हुनु पर्यो। एमसीसी नाममा गठबन्धन तोड्न अनेकौं प्रयास भए पनि गठबन्धन बीचको सहमति कायमै रहने बताउनुभयो। नेकपा एमाले विद्रोह गर्नुपर्ने स्थिति बन्यो। हामीले निर्माण गरेको त्यो पार्टी आज केपी ओलीको कब्जामा पुगेको छ। यो ख्याल राख्नुपर्छ। त्यो
केपी ओलीको र त्यो गुटको कब्जामा पुगेको छ। त्यो कब्जामा पुगिसकेको पार्टीमा रहिरहने अवस्था बनेन। फलस्वरूप हाम्रो सामु दुईटा विकल्प थिए, कि त आत्मसमर्पण गर्नु कि त विद्रोह गर्नु। केपी ओलीका दक्षिणपन्थी विचारका सामु, व्यक्तिवादी प्रवृत्तिका सामु, निरंकुश शैलीका सामु र राष्ट्रिय आत्मसमर्पणवादी प्रवृत्तिका सामु कि त हामीले आत्मसमर्पण गर्नु पर्थ्यो, उनको आदेश तामेल गर्नु पर्दथ्यो, होइन भने हामीले त्यसको अर्को विकल्प रोज्नु पर्थ्यो। हामीले दक्षिणपन्थी अवसरवादी बाटो अस्वीकार गर्यो। हामीले क्रान्तिकारी धारमा अगाडि बढ्ने संकल्प गर्यो। कमुसको क्रान्तिकारी धारलाई जोगाउने, अगाडि बढाउने आँट गर्यो र आँट गरेर विद्रोहको बेगुल फुक्यौं। लोकतन्त्रको सवालमा होस्, गणतन्त्रको सवालमा होस् या जनजीविकाको सवालमा होस्, सामाजिक न्यायको विषयमा होस्, समानताको विषयमा होस्, समाजको प्रवेश नगरून्, छन् भने पनि तिनीहरूलाई हटाउँदै समाप्त पार्न सकियोस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण छ। हाम्रो सम्पूर्ण ध्यान अब निर्वाचनमा केन्द्रित हुनेछ, निर्वाचनको तयारीमा केन्द्रित हुनेछ। निर्वाचनको निम्ति नै संगठन, निर्वाचनको निम्ति नै शक्तिको परिचालन, निर्वाचनको निम्ति नै योजनाको निर्माण, सिङ्गो पार्टी शक्तिलाई उपयुक्त हिसाबले जिम्मेवारी प्रदान गरेर अगाडि बढाउनु पर्ने आवश्यक। पार्टी महासचिव डाक्टर बेदुराम भूषालले पार्टीको राजनीति प्रतिवेदनमाथि 9 समूह बनाएर छलफल गरिने जानकारी दिनुभयो। उहाँले सचिवालय र पोलिट ब्युरोले गरेको निर्णय प्रस्तुत भई पारित गर्ने समेत कार्यसूची रहेको जानकारी दिनुभयो। पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले बैठकमा एमसीसी को विषयमा समेत समेटिएको राजनीति प्रतिवेदन, आगामी कार्ययोजना, स्थानीय तह निर्वाचन तयारी, समसामयिक प्रस्ताव र संगठन विस्तार योजनाका विषयमा विस्तृत र गहन छलफल हुने बताउनुभयो। बैठकमा पार्टीका वरिष्ठ नेता झलनाथ खनाल, नेता राजेन्द्र पाण्डे, मेटमणि चौधरी, गंगालाल तुलाधर सहितका केन्द्रीय कमिटिका 335 सदस्य सहभागी रहनु भएको जानकारी दिएको छ। गत असोज दोस्रो बैठक कार्तिकमा सम्पन्न हुने भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गुटबन्दी र पार्टी भित्रकै अन्तर्विरोधका कारण मुलुकको परिवर्तन जस माओवादीले लिन नसकेको बताउनु भएको छ। बुधबार काठमाडौँमा पार्टी निकट नेपाल उद्योग व्यवसायी महासंघ प्रस्तावितको केन्द्रीय तदर्थ समितिको पूर्ण बैठकलाई सम्बोधन गर्दै प्रचण्डले आजको परिवर्तनको मुख्य वाहक माओवादी भए पनि गुटबन्दी र पार्टी भित्रकै अन्तर्विरोधका कारण त्यसलाई स्थापित गर्न नसकेको बताउनुभयो। उहाँले पार्टी र नेतृत्व निर्माणमा परम्परागत मान्यताबाट बाहिर आउन नसकेको समेत बताउनुभयो। पार्टीको केन्द्रीय कमिटिमा समावेशीका साथै बाह्य क्षेत्रको सहभागिता पनि गराउनुपर्ने आफ्नो प्रस्ताव गरेको र त्यसमा समग्र पार्टी गम्भीर रहेको उहाँले बताउनुभयो। त्यस्तै प्रचण्डले अहिले पनि लगातार संविधानमाथि प्रहार भइरहेको भन्दै यसलाई जोगाउन लागि परेको धारणा राख्नुभयो। समाजवाद उन्मुख अर्थतन्त्रलाई ठिक ढंगले लागू गर्नका लागि अघि बढ्नुपर्ने उहाँको भनाइ छ। जस्तो लोकतन्त्र, खास गरी समावेशी लोकतन्त्र नै धरापमा पर्ने स्थिति हामीले अनुभूत गर्यौं र त्यसका विरुद्ध हामीले सडकमा, सदनमा, सबैतिर संघर्षको एउटा नयाँ प्रक्रिया अगाडि बढायौं र त्यसमा मूलभूत रूपमा हामी सफल पनि भयौं। तर अहिले पनि समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने कुरामा सार्वजनिक, निजी र सहकारीको समन्वयात्मक एउटा नयाँ मोडेलको विकास गर्ने कुरामा विवाद र बहस कायमै छ
र त्यो मोडेललाई ठिक ढङ्गले विकसित गर्न सकिएको छैन। आजको परिवर्तनको प्रमुख वाहक भनेको पनि माओवादी केन्द्र नै हो, तर हामीले यसबीचमा जति आक्रामक ढङ्गले समाजमा यो चिजलाई स्थापित गर्नुपर्ने हो त्यति गर्न सकिएको छैन। कहिले आफै भित्रको अन्तर्विरोधमा रुमल लिएर, कहिले विभिन्न खालका गुटबन्दी भित्र चाहिँ हराएर हामीसँग भएको क्षमता र शक्तिलाई समाजमा अरू वर्ग तबकाको हैकमलाई कम पार्ने गरी शक्ति परिचालन हामीले गर्न जति सक्नुपर्ने त्यति सकेका छैनौँ। आज यो एकताबद्ध र केन्द्रीकृत भएको कमिटीका तपाईँ नेताहरू, तपाईँहरू सबैलाई विभिन्न क्षेत्रको अनुभव प्राप्त भएको छ। तपाईँहरूले ठुल्ठुला व्यवसायी र पुँजीपतिहरूलाई नजिकबाट चिन्नु भएको छ। उनीहरूले गर्ने नकारात्मक क्रियाकलाप कस्ता हुन्छन् र कसरी गर्छन् भन्ने कुरा पनि तपाईँहरूले थाहा पाउनु भएको छ। र राम्रो गर्ने व्यवसायीहरूको स्थिति के छ, देशभक्त राष्ट्रिय स्वाधीनताका पक्षधरहरूको स्थिति के छ भन्ने कुरा पनि तपाईँहरूले नजिकबाट अनुभूत गर्नुभएको छ। त्यसकारण तपाईँहरूको चाहिँ भूमिका आउने दिनमा आक्रामक भनेको मैले नेगेटिभ अर्थमा भनेको होइन, वैचारिक, राजनैतिक, साङ्गठनिक र व्यावसायिक हितका दृष्टिकोणले पनि तपाईँहरू संस्थागत रूपले र आक्रामक ढङ्गले प्रस्तुत हुन जरुरी छ। एरियामा हाम्रो अझै पनि परम्परागत मान्यताबाट हामी बाहिर आएका छैनौँ। विभिन्न क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने विज्ञहरू, उद्योग व्यवसायको क्षेत्रमा राम्रो भूमिका खेल्ने व्यवसायीहरू र विभिन्न सामाजिक जीवनका क्षेत्रका इन्जिनियर, डाक्टर अथवा टेक्निसियन यस्ताहरूको पनि केन्द्रीय कमिटीमा प्रतिनिधित्व हुनुपर्छ भन्ने मान्यता अहिले विश्वभरि अगाडि बढेको छ। तर हाम्रो पार्टीले यसलाई जति अग्रगामी ढङ्गले तुरुन्तै आत्मसात गरेर लागू गर्नुपर्ने हो सकिएको छैन। आउने दिनमा यसलाई हामीले अग्रणी भएर भूमिका खेल्नुपर्छ भनेको थिएँ। अस्तिका दिन मात्रै यहाँ लीलाजी यहीँ हुनुहुन्छ, गङ्गाजी यहीँ हुनुहुन्छ, मैले व्यवसायीहरूको पनि समुचित प्रतिनिधित्व भयो भने मात्रै पार्टीले सही आर्थिक नीति, व्यावसायिक नीतिको विकास गर्न सजिलो पर्छ। अब डाक्टर, इन्जिनियर वा टेक्निसियनहरू भए भने मात्रै आजको चाहिँ विज्ञान र प्रविधिको नयाँ युगमा त्यसलाई आत्मसात गर्न सजिलो पर्छ। हामी परम्परागत राजनीति र सिद्धान्तका कुरा गर्नेहरूले मात्रै अबको सामाजिक रूपान्तरणको नेतृत्व गर्न सकिँदैन। यो स्पिरिटमा मैले राखेको छु। विधानमा केही संशोधन गरिएको छ। म तपाईँहरूको चाहिँ सबैको भनाइलाई आत्मसात गर्दै अहिले केन्द्रमा तपाईँहरूलाई प्रतिनिधित्व गराउने संस्थागत रूपमा कोसिस मेरो रहनेछ। त्यस्तै महासंघका संस्थापक अध्यक्ष कृष्णप्रसाद आचार्यले माओवादीको विभिन्न कमिटीमा व्यवसायीहरूलाई कुनै स्थान नै नदिएको गुनासो गर्नुभयो। त्यस्तै सहभागीहरूले अहिलेको अर्थतन्त्र सुधारका लागि आवश्यक कदम चाल्नुपर्ने सुझाव दिएका थिए। आफ्नो चाहिँ मन्त्री बनाएका छन्, केन्द्रीय समितिमा लगाएका छन्, विभिन्न ठाउँमा उनीहरूलाई चाहिँ स्थापित गरेका छन्। हाम्रो पार्टीले कन्जुसियाई गरेर हैन एउटा क्षेत्रीय प्रदेश कमिटीसम्म बनाउने बेलामा पनि बडो रोइ कराइ गरेर बल्ल बल्ल एउटा बनाएको छ। खोइ हाम्रो प्रतिनिधित्व हाम्रो प्रतिनिधित्व हुनु पर्दैन भन्ने बेलामा चाहिँ आर्थिक समृद्धिका योद्धाहरू तपाईँहरू भन्ने हैन। तर चाहिँ नेतृत्व दिने ठाउँमा चाहिँ हामीले के गर्छौँ, हामी पार्टीको निर्देशन विपरीत हामी हिँड्छौँ, कुनै हामी हिँड्दैनौँ। बरु पार्टीका कार्यकर्ता भनेका, नेता भनेकाहरूले कयौँ पटक चाहिँ अनुशासनिक काम गरेका हामीले देखिरहेका छौँ, तर हामी त्यस्तो गरिरहेका छैनौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ नेपाली कांग्रेसलाई फाइदा पुग्ने गरी निर्वाचन आयोगले मतपत्र रङले हरियो बनाउन खोजेको आरोप लगाउनु भएको छ। बुधबार मोरङको रङ्गेलीमा आयोजित कार्यक्रममा ओलीले निर्वाचन आयोगको निर्णय कांग्रेसतिर झुकेको भन्दै ओलीले कांग्रेसको बुढो रुख बचाउन निर्वाचन आयोगले मतपत्रको रंग नै हरियो बनाउन खोजेको बताउनु भयो। निर्वाचन आयोगले 30 वैशाखमा हुने निर्वाचनमा मतपत्र चुनाव चिन्हको रंग हरियो बनाउने निर्णय गरेको थियो। ओलीले मंगलबार आयोजित कार्यक्रममा पनि आयोगको उक्त निर्णयको आलोचना गरेका थिए। एमाले अध्यक्ष ओलीले कांग्रेसलाई सुकेको रुखको संज्ञा दिनुभयो। सुकेको रुख कुरा गर्न आवश्यक छैन, पात मात्रै झरेको छैन, रुख नै सुकेको छ उहाँले भन्नुभयो।
पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले लुम्बिनी विकास कोष सहित समग्र लुम्बिनी क्षेत्रको विकासका लागि अहोरात्र खटिने कोषका पदाधिकारीलाई निर्देशन दिनुभएको छ। लुम्बिनी विकास कोषले मन्त्रालयमा आयोजना गरेको कोषका नवनिर्मित पदाधिकारीलाई बधाई तथा शुभकामना प्रदान कार्यक्रममा उहाँले लुम्बिनी क्षेत्रको विकासका लागि तत्काल खटिन कोषका पदाधिकारीलाई आग्रह पनि गर्नुभयो। मन्त्री आलेले आउँदै गरेको बुद्ध जयन्तीलाई भव्य तथा सभ्य रूपमा सफल पार्नका लागि एकजुट भएर लाग्न सबै पदाधिकारी र कर्मचारीलाई निर्देशन दिनुभयो। मन्त्री आलेले नवनियुक्त पदाधिकारीलाई शुभकामना तथा बधाई दिनुहुँदै उच्च मनोबलका साथ काम गर्न समेत पदाधिकारीलाई निर्देशन दिनुभयो। हालसम्म लुम्बिनी विकास कोष अन्तर्गत 81% भन्दा बढी काम सम्पन्न भइसकेको र बाँकी काम सम्पन्न गर्नका लागि जति लाग्छ त्यसका लागत इस्टिमेट ल्याउन र एकैचोटि काम सम्पन्न गर्ने गरी बहुवर्षीय प्रक्रियाबाट काम अगाडि बढाउने गरी काम गर्न पनि उहाँले आग्रह गर्नुभयो। मन्त्री आलेले लुम्बिनी क्षेत्रमा हाल भइरहेको कामहरू क्वालिटी योग्य भएको आफू अनुगमनका क्रममा पाएकोले सोही अनुसार अन्य काम पनि अगाडि बढाउन निर्देशन दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यो सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने कल्पना समेत गर्न नसकिने बताउनु भएको छ। बुधबार नेपाल पत्रकार महासंघले बुझाएको ध्यानकर्षण पत्र बुझ्दै मन्त्री कार्कीले संविधानले परिकल्पना गरेको प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने परिकल्पना देशले गर्न नसक्ने बताउनु भयो। उहाँले यो सरकारले दक्षिण एसियामा प्रेस स्वतन्त्रताका निमित्त अग्रणी देशको रूपमा नेपाललाई परिचित गराउनतर्फ अग्रसर बनेको बताउनु भयो। मन्त्री कार्कीले संविधान प्रदत्त मौलिक अधिकार अभिव्यक्ति स्वतन्त्रता प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने नभई हाल संशोधित नियमावलीलाई थप प्रभावकारी बनाउन मन्त्रालयले कदम अगाडि बढाएको प्रश्न पार्नुभयो। उहाँले प्रविधिको प्रयोगलाई थप व्यवस्थित र प्रभावकारी बनाउन अहिलेको माग भएको भन्दै सरकार त्यसतर्फ नै अगाडि बढेको दावी गर्नुभयो। सम्पूर्ण प्रेस जगतका साथीहरूको सहयोग र सद्भावको अपेक्षा सरकारले गरेको छ। प्रेस स्वतन्त्रताप्रति हाम्रो सम्मान र यसलाई अझ समृद्ध गराउने कुरामा सरकार सधैँ तपाईहरुको सुझाव लिएर अगाडि बढ्छ। म श्रद्धेय नेता कृष्णप्रसाद भट्टराई जो नेपाल पत्रकार महासंघको प्रथम अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई स्मरण गर्दै उहाँले जुन सपना देखेर नेपाल पत्रकार महासंघको अध्यक्ष हुनुभयो होला, त्यो सपना पूरा गर्नका निमित्त अहिले विपुल पोखरेलसम्म आइपुग्नु भएको छ। भोलि यो निरन्तरता रहनेछ र त्यो सपनालाई पूरा गराउने, देशमा पूर्ण प्रेस स्वतन्त्रता रहने, देश कानुनी शासनले सञ्चालित हुने र जनताले सुशासनको प्रत्याभूति गराउने काममा यो सरकारले काहीँ कतै कसैसँग कुनै विषयमा तर यदि नभनिकन अगाडि बढ्ने कुरा पनि म यहाँहरूलाई नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई प्रोत्साहन गरेको छ। हाल आईसीटी को बढ्दो प्रयोग र इन्टरनेटको प्रयोगको विविधताका कारण कतिपय प्रसारणजन्य गतिविधिहरूलाई हाल विद्यमान प्रसारण ऐन नियमावलीले नमिच्ने र उक्त प्रसारणजन्य गतिविधिसँग जोडिएको आर्थिक गतिविधिहरूलाई पनि नियमनको दायरामा ल्याउनु पर्ने भएकोले राष्ट्रिय प्रसारण नियमावलीलाई समय सापेक्ष बनाई संशोधन गरिएको हो। युट्युब जस्ता डिजिटल प्लेटफर्मको प्रयोग गरी निश्चित समय तालिका बनाई कार्यक्रम प्रसारण गर्ने र विज्ञापन लिई आर्थिक क्रियाकलाप पनि गर्ने जस्ता विषयहरूलाई यस नियमावलीले नियमनको दायरामा ल्याएको भए तापनि स्वतन्त्र रूपमा आफ्ना विचार अभिव्यक्ति राख्ने, उक्त सञ्जालको प्रयोगकर्ता मार्फत आर्थिक क्रियाकलाप नगर्ने आम प्रयोगकर्ताहरूका लागि यस नियमावली अन्तर्गत नपर्ने विषय सबैलाई जानकारी
म गराउन चाहन्छु। त्यसले अन्यता सकेको छ, त्यसलाई हामीले यसरी प्रश्न पार्ने भनेर मन्त्रीज्यूको कुराहरू त आएको छ, म त्यसलाई स्वागत गर्न चाहन्छु। तर यो संशोधित ऐनको व्यवस्थालाई हेर्ने हो भने अब नागरिकहरू अनलाइन मार्फत र इन्टरनेट मार्फत आफूलाई चाहिँ तपाईँको संसारसँग साक्षात्कार गराउने भन्दा पनि इन्टरनेट मेरो नामबाट खुल्छ कि भनेर चाहिँ भाग्ने स्थितिको चाहिँ तपाईँको खतरा त्यो प्रावधानले नयाँ प्रावधानले गरेको छ। ठिकै त्यो अवस्थाको अन्त्य मन्त्रीजीको जुन प्रतिबद्धता रह्यो त्यो संशोधन फेरि तत्काल संशोधन गरेर त्यसलाई थप स्पष्ट पार्न जरुरी छ। इन्टरनेटको प्लेटफर्मबाट नियमित प्रसारण हुने श्रव्य दृश्य सामग्री प्रवाह गरे बापत चाहिँ गर्ने कुरालाई अनलाइन टेलिभिजन भनिन्छ भन्ने र अनलाइन टेलिभिजनलाई चाहिँ तपाईँको दर्ता स्वरूप 5 लाख राख्ने भन्ने हो भने त एउटा कुनै सामान्य कुरा पनि हामीले श्रव्य दृश्य सामग्री निर्माण गरेर इन्टरनेटमा हामीले चाहिँ अपलोड गऱ्यौँ भने त्यसलाई त्यो व्याख्याले रोक्न सक्ने ठाउँ देखियो। त्यो रोक्न सक्ने ठाउँ नरहने गरी थप स्पष्ट व्याख्या नियमावलीमै होस् भन्ने हाम्रो कन्सर्न हो। यो हामीले विज्ञप्ति मार्फत पनि भनेका छौँ, मन्त्रीजीलाई अस्ति हामी भेटेर पनि भनेका छौँ, आज उहाँले त्यो प्रतिबद्धता पनि जनाउनु भएको छ। त्यो यो नियमावलीमा संशोधन होस् भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, हामीले संसदमा के अरे दर्ता भएका र कतिपय मन्त्रालयमा रहेका प्रेस सम्बन्धी विभिन्न कानुनहरूको सन्दर्भमा हाम्रो रिजर्भेसनहरू छन्। त्यो कानुन त जस्ताको तस्तै पास भएमा पत्रकार महासङ्घले आन्दोलन गर्नुपर्ने अवस्था छ। मन्त्री कार्कीले सरकार अभिव्यक्ति स्वतन्त्रता र संविधानले परिकल्पना गरेको र त्यसलाई अरू मर्यादित गर्ने, त्यसमा विकसित गराउने र अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउन कल्पना पनि गर्न नसकिने बताउनुभयो। म यति मात्र भन्न चाहन्छु, यो सरकार दक्षिण एसियामा प्रेस स्वतन्त्रताका निमित्त अग्रणी देशको रूपमा हामी परिचित गराउन चाहन्छ। यो केवल भाषणमा होइन, व्यवहारमा देखाएर यो कुरा अघि बढाउन चाहन्छ। यसका निमित्त सम्पूर्ण प्रेस जगतका साथीहरूको सहयोग र सद्भावको अपेक्षा सरकारले गरेको छ। सभामुख अग्नि प्रसाद सापकोटा र फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष भेरोनिक रिटोन नेतृत्वको प्रतिनिधि मण्डल बीच शिष्टाचार भेट भएको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको भेटमा सभामुख सापकोटाले नेपाल र फ्रान्स बीच 73 वर्षदेखिको कूटनीतिज्ञ सम्बन्ध सुमधुर र उदाहरणीय रहेको बताउनुभयो। अन्तर्गत सहयोग र फ्रान्स सरकार र फ्रान्सेली जनतालाई धन्यवाद समेत ज्ञापन गर्नुभयो। सभामुख सापकोटाले नेपालको आर्थिक र सामाजिक विकासमा फ्रान्सको सहयोगका लागि आभार व्यक्त गर्दै कोभिड पछि आर्थिक पुनरुत्थानमा सहयोग रहने विश्वास व्यक्त गर्नुभयो। सभामुख सापकोटाले नेपाल र फ्रान्स बीच पर्यटन, कृषि, व्यापारको क्षेत्रमा थप सहकार्यको सम्भावना रहेको चर्चा गर्नुभयो। उहाँले नेपालले सन् 2026 मा कम विकसित राष्ट्रको स्थितिबाट स्तर उन्नतिका लागि दुई देश बीचको साझेदारी महत्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। स्वतन्त्रता, समानता र भातृत्वको विषयमा नेपाल र फ्रान्सको समान दृष्टिकोण रहेको बताउँदै उहाँले दुई देश बीचको सम्बन्धलाई जनस्तरसम्म पुर्याउनु पर्नेमा जोड दिनुभयो। भेटमा फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष भेरोनिक रिटोनले आफ्नो टिमलाई नेपालमा गरिएको आतिथ्यताका लागि आभार व्यक्त गर्दै सम्मानित महसुस गरिरहेको बताउनुभयो। दुई देश बीच आपसी सहयोग र सहकार्यका लागि छलफल गरेर क्षेत्र छनौट गर्न सकिने उहाँको भनाइ थियो। नेपाल इन्जिनियर्स एसोसिएसनले नेपाल इन्जिनियरिङ परिषदलाई गैर राजनीतिक समूह बनाउनु पर्ने भन्दै उम्मेदवारी दिएका छन्। उनीहरूले आउने निर्वाचनमा गैर राजनीतिक समूहले जित्नुपर्ने दावी समेत गरेका छन्। मध्य प्रदेशको सभापति पदका उम्मेद्वार गौरी पण्डितले राजनीति क्षेत्र बढ़िरहेको हस्तक्षेपका कारण समस्या आउने गरिएको बताउँदै आफू गैर राजनीतिक संगठनबाट उम्मेदवारी दिएको बताउनुभयो। पण्डितले इन्जिनियरिङ सेवाको न्यूनतम पारिश्रमिक सरकारबाट तोक्न लगाउनु पर्ने, स्थानीय तहको इन्जिनियरहरूले लामो समयदेखि खेपिरहेको प्रशासनिक तथा राजनीतिक दबाव लगायतका समस्यालाई सम्बोधन तथा समाधान गर्नुपर्नेमा जोड दिनुभयो। पण्डितले प्रदेशमा इन्जिनियर भवनको निर्माण गरिने समेत बताउनुभयो। चारलाई खासमा 7औं तहमा इन्जिनियर हुनुपर्छ र नगरपालिकामा अहिले 6औं तह गरिसकेको छ। त्यसलाई पनि सशक्त आन्दोलन गरेर सशक्त गरेर वास्तवमा 7औं तह गराउनुपर्छ भन्ने हाम्रो जोरदार माग छ। र अहिले पनि त्यस्तै स्टाफ कलेज मधेसमा भनेको मध्य प्रदेशमा स्टाफ कलेज पनि छैन। इन्जिनियरहरू आउँछ, फ्रेसर छ, तर उनीहरूलाई जब लगायो भने उनीहरूलाई 10,000 मा 15,000 मा काम गर्नुपर्ने बाध्य छ। त्यो हटाउनलाई पनि हामीले स्टाफ कलेज स्थापना गर्नुपर्छ र त्यसलाई इन्टर्नसिप सरह जसरी डाक्टरमा इन्टर्नसिप हुन्छ त्यस्तै हामीले पनि
6 महिनाको जति भनौँ न 4 महिना जति हामीले उहाँहरूलाई एउटा सफ्ट कपी लिएर फिल्डमा यसो अनुभव गेन गरायो भने उहाँहरूलाई अवश्य दक्ष हुन्छ र त्यो दक्ष भइसके पछाडि उसलाई अवश्य राम्रो ठाउँमा जब पाउनुहुन्छ र उहाँलाई उचित भनौँ न अब मिनिमम तलब उहाँहरूले दिन सक्छ किनभने उहाँ त्यतिखेर अब प्रेसर हुँदैन उहाँहरूले 6 महिना काम गरिसकेपछि उहाँलाई त्यसै हिसाबले मूल्याङ्कन गर्छ त्यही हिसाबले पैसा उहाँहरूलाई भुक्तानी गर्छ त्यही भएर हामीले त्यो दक्ष बनाउने पनि रणनीति हाम्रो एकदमै माग छ र अहिले पनि हामी अब त्यस्तै यो स्वतन्त्र इन्जिनियर एसोसिएसन अहिले पनि हाम्रो एकदमै भनौँ न विभिन्न किसिमको अहिले आन्दोलनहरूमा भाग लिएर छु विभिन्न यो यनीय भनेको यहाँ मध्य प्रदेश र केन्द्रको कुनै पनि हाम्रो इन्जिनियरहरूलाई केही शोषण भयो भने एउटा धेरै भयो भने विज्ञप्तिमा सीमित गर्छ तर कुनै पनि हामी अब जसरी हामी स्वतन्त्रमा अगाडि बढिरहेको छ भने उहाँहरूले के भन्छ भने हामीलाई पछाडि तान्न खोजिरहेको हुन्छ त्यही भएर त्यसलाई चिर्नलाई पनि हामी यहाँ हेरिराख्नुपर्छ सबै इनर्जेटिक टिमहरू छ र हाम्रो यो ब्यानरमा पनि हेर्नुहुन्छ यो हाम्रो एकदमै विभिन्न जिल्लाको अब समीकरण मिलाएर हामी एउटा यो एउटा खडा गरेको छु हैन र हाम्रो यो विभिन्न किसिमको अब भनौँ महिलादेखि लिएर जातदेखि लिएर विभिन्न किसिमको समीकरण हाम्रो यो 26 जनाको छ यसमा हाम्रो काउन्सिलदेखि लिएर केन्द्रीय सदस्य पनि हाम्रो उम्मेदवार यसमा छ र म यहाँलाई सबैलाई जानकारी गराउन चाहन्छु यो हाम्रो सम्पूर्ण टिमलाई फाइनल सहितै विजय गराउनुहुन्छ भन्ने अपेक्षा राखेको छु यति भन्दै पण्डितले प्राविधिक विश्वविद्यालयको स्थापनाका लागि विशेष पहल गर्ने समेत बताउनुभयो उहाँले आफ्नो समूह पेशागत विश्वसनीयतालाई आधार बनाएर काम गर्ने प्रतिबद्धताका साथ उम्मेदवारी दिएको बताउनुभयो। अब आर्थिक समाचार। स्वदेशमै बिलट उत्पादन गर्न फलामे छर उद्योगलाई प्रोत्साहन गर्ने नीति सरकारले ल्याएसँगै नयाँ र पुराना स्टिल उद्योगहरू खुल्न र लगानी थपिन थालेको छ। नयाँ स्टिल उद्योग सहितको हाल सञ्चालनमै क्रममा रहेको 4वटा स्टिल उद्योगले स्पन्जर आइरनमा आधारित भएर बिलेट उत्पादन गर्न कुल 8 अर्ब 40 करोड लगानी गर्ने भएका छन्। सरकारले प्रतिस्थापन विधेयक मार्फत स्पन्जर आइरनमा 0 भन्सार दर लागू गरेपछि चालू आर्थिक वर्ष 78-79 को यस अवधिमै उक्त लगानी फलामे छर तथा उत्पादन सामग्रीको उत्पादन थपिने भएको छ। बिलट तथा अन्य सामग्री उत्पादन गर्ने एउटा नयाँ स्टिल उद्योग सर्वोत्तम स्टिल खुल्दैछ भने अन्य 4वटा पुराना तथा सञ्चालनमै रहेका उद्योगले ठूलो लगानी थप्न लागेका हुन्। उद्योग विभागका अनुसार सञ्चालनमै रहेका उद्योग मध्ये काठमाडौँ स्टिल्स, स्वस्तिक रोलिङ मिल्स, प्रिमियर स्टिल, हुलास वायरले स्पन्ज आइरन आयात गरेर बिलट उत्पादन गर्नका लागि लगानी थप्ने अनुमति लिएका छन्। उक्त लगानीका लागि विभागले स्वीकृति दिएको छ। यी उद्योगले स्पन्ज आइरन जस्ता कच्चा पदार्थ आयात गरेर बिलट उत्पादन गर्न अनुमति लिएको विभागका निर्देशक खगेन्द्र बहादुर बस्नेतले जानकारी दिनुभयो। उहाँले यो अवधिमा स्पन्ज आइरनमा आधारित रहेर बिलट उत्पादन गर्न लगानी र क्षमता विस्तारका लागि अनुमति लिने क्रम बढेको बताउनुभयो। विभागका अनुसार सबैभन्दा धेरै लगानीमा नयाँ उद्योग सर्वोत्तम स्टिल उद्योग स्थापना हुन लागेको छ। वातावरणीय प्रभाव मूल्याङ्कनको स्वीकृति समेत पाइसकेको यो उद्योग सौरभ ग्रुपले मध्य प्रदेशको पर्सा जिल्लामा 3 अर्ब 27 करोडको लगानीमा सञ्चालनमा ल्याउने भएको छ। वीरगञ्ज महानगरपालिकाको नियाडीमा कम्पनीको स्वामित्वमा रहेको 15 बिघा जग्गामा उत्पादनमूलक उद्योग सर्वोत्तम स्टिल स्थापना हुन लागेको हो। वार्षिक 4,41,000 मेट्रिक टन उत्पादनको प्रस्ताव गर्दै कम्पनीले उद्योग विभागमा उद्योग दर्ता गरेको छ। कम्पनीका एक अधिकारीले स्पन्ज तथा पिग आइरनमा आधारित भएर कम्पनी स्थापना गर्न लागेको जानकारी दिनुभयो। उक्त उद्योग सञ्चालन आउँदा 537 जनाले रोजगारी पाउनेछन्। यसमध्ये 200 जनाले उद्योग निर्माणको सुरुमा र बाँकीले उद्योग सञ्चालनको चरणमा रोजगारी पाउनेछन्। 15 बिघा मध्ये 20% क्षेत्रफलमा मात्र उद्योग स्थापना हुनेछ। बाँकी अन्य भागमा भने खुल्ला क्षेत्र, हरित बगैँचा स्थापना, 2वटा खुला पानी भण्डारण, टंकीको भण्डारण क्षेत्र, सवारी पार्किङका लागि उपयोग गरिने कम्पनीले उल्लेख गरेको छ। उद्योगमा फलामजन्य वस्तु उत्पादनका लागि 30 मेट्रिक टनको 2वटा इंडक्शन फर्मेशन भट्टी राखिनेछ। उक्त उद्योगलाई फलामजन्य वस्तु तथा स्टिल उत्पादनका लागि 2.5 मेगावाट बिजुली आवश्यक हुने कम्पनीले जानकारी दिएको छ। विभागबाट
अनुमति पाएका उद्योगहरू धेरैजसो सुनसरी जिल्लामा अवस्थित छन्। काठमाडौँ स्टिल्स, नवलपरासी, सर्वोत्तम, पर्सा बाहेक अन्य 3वटा उद्योग सुनसरी जिल्लामा पर्छन्। विभागका अनुसार स्वस्तिक रोलिङले स्पन्ज आइरन आयात गरेर वार्षिक 1,30,000 मेट्रिक टन बिलेट तथा अन्य सामग्री उत्पादन गर्न थप 1,93 करोड लगानी थप्ने भएको छ। यसैगरी काठमाडौँ स्टिल्सले वार्षिक 1,77,000 टन बिलेट तथा फलामजन्य सामग्री उत्पादनको लक्ष्य राखेर 1,39 करोड लगानीको अनुमति लिएको छ। त्यस्तै प्रिमियर स्टिलले भने वार्षिक 1,80,000 टन उत्पादन लक्ष्य राखेर 1,14 करोड लगानी थप्ने स्वीकृति विभागबाट लिएको छ। साथै हुलास वायरले वार्षिक 1,12,500 टन उत्पादन लक्ष्य राखेर 67 करोड लगानी थप्ने भएको छ। विभागका तथ्याङ्क अनुसार आर्थिक वर्ष 77-78 सम्ममा मुलुकभर 31वटा फलाम छड तथा स्टिल उद्योगहरू सञ्चालन छन्। तर यी मध्ये 6वटा उद्योगले मात्र स्पन्ज आइरन तथा स्क्याब को प्रयोगबाट स्वदेशमै बिलेट उत्पादन गर्दै आएका छन्। विभागका अनुसार हाल सञ्चालनमा रहेको उद्योगको कुल वार्षिक क्षमता लगभग 36 लाख मेट्रिक टन रहेको छ भने वार्षिक माग लगभग वार्षिक 12 लाख मेट्रिक टन छन्। फलामे छड तथा फलामजन्य निर्माण सामग्री उत्पादनका लागि नेपाल आत्मनिर्भर छ। बिलेट आयात गरी छड तथा अन्य निर्माण सामग्री स्वदेशमै उत्पादन गर्ने भए पनि सरकारले पछिल्लो समय स्वदेशमै बिलेट उत्पादन गर्न स्पन्ज आइरनको भन्सार दरलाई शून्यमा झारेको छ। यथार्थवादी फलाममा खानी सञ्चालनमा आएको स्वदेशमै कच्चा पदार्थ पर्याप्त हुने पनि देखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्ध पाकिस्तानको तल्लो सदनमा अविश्वासको प्रस्ताव पेश भएको छ। प्रधानमन्त्री खान विरुद्ध पाकिस्तान मुस्लिम लीग नवाज PMLN र पाकिस्तान पिपुल्स पार्टी PP ले पाकिस्तानको तल्लो सदनमा नेशनल एसेम्बली सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गराएको हो। अविश्वासको प्रस्तावमा दुवै दलका 100 सांसदहरूले हस्ताक्षर गरेका छन्। अर्थतन्त्रलाई गलत ढंगले व्यवस्थापन गरेको र सुशासन कमजोर पारेको खानमाथि आरोप लाग्दै आएको छ। सन् 2018 मा सत्ता सम्हालेपछि उनले यस्तो चुनौती सामना गर्दै आएका छन्। 69 वर्षीय खानले गठबन्धन सरकारको नेतृत्व गरेका छन्। गठबन्धनमा उनलाई समर्थन दिएका केही दलले विश्वासको प्रस्तावको पक्षमा मतदान गरेकोमा खान पद मुक्त हुनेछन्। 342 सदस्य भएको नेशनल एसेम्बलीमा खान विरुद्ध लगाइएको अविश्वासको प्रस्ताव पारित हुन विपक्षीलाई 172 मत आवश्यक पर्छ। तर विपक्षीले त्योभन्दा बढी मत खानको विरुद्धमा रहेको दाबी गरेका छन्। अमेरिकाले युक्रेनमाथि आक्रमण गरिरहेको रुसबाट तेल आयात बन्द गर्ने घोषणा गरेको छ। युक्रेनमाथि आक्रमण जारी राखेको विरोधमा रुस विरुद्ध चौतर्फी घेराबन्दी तीव्र पारिएको छ। अमेरिका र बेलायतले रुसको तेल तथा ग्यासमा प्रतिबन्धको घोषणा गरेका छन्। युरोपेली संघले पनि इन्धनको पर निर्भरता घटाउने बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यो कदमले रुसको अर्थतन्त्रको मुख्य धमनीलाई नै प्रहार गर्ने बताउनुभयो। रुसको आमदनीको महत्त्वपूर्ण स्रोत इन्धन निर्यात नै रहेको हो। यो निर्णयले आफ्ना नागरिकलाई असर पर्न सक्ने भन्दै पश्चिमा देशहरूले भने इन्धन आयातको विकल्प खोज्न थालेका छन्। यही बीचमा भेनेजुएलाले रुसी तेल प्रतिस्थापनका लागि सहयोग गर्न आफ्नो तेल उत्पादन वृद्धि गर्ने घोषणा गरेको छ। भेनेजुएलाका तेल चेम्बर प्रमुख रोनाल्डो कुलिटेराले आफ्नो उत्पादन स्तरबाट हालै दैनिक 8 लाख ब्यारेलबाट बढाएर 12 लाख पुर्याउने बताइएको बीबीसीले उल्लेख गरेको छ। युक्रेनमाथि आक्रमणकै विरोधमा थुप्रै बहुराष्ट्रिय कम्पनीले रुसमा आफ्नो उत्पादन तथा बिक्री बन्द गरेका छन्। यस्तै निर्णय गर्नेमा कोका कोला, पेप्सी, युनिलिभर, स्टारबक्स, मैकडोनल्ड्स लगायतका रहेका छन्। यसैबीच युक्रेनका राष्ट्रपति व्लादिमिर जेलेन्स्कीले रुस विरुद्ध यस्तो जुसुकै परिस्थितिमा पनि नझुक्ने अठोट व्यक्त गर्नुभयो। बेलायतले तल्लो सदन हाउस अफ कमन्समा बेलायती संसदलाई सम्बोधन गर्दै जेलेन्स्कीले आफूहरू जंगल, मैदान र समुद्री तट र सडकमा लड्न तयार रहेको बताउनुभयो। इथियोपियामा खडेरीका कारण ठूलो संख्याका नागरिक विस्थापित भएका छन्। साथै लाखौं पशु चौपाया पनि मरेको संयुक्त राष्ट्र संघले जनाएको छ। संयुक्त राष्ट्र संघका अनुसार 8,45,000 मानिस विस्थापित भएका छन्। उनीहरू खडेरीका कारण खाद्यान्न खोज्ने क्रममा विस्थापित हुन पुगेको राष्ट्रसंघले जनाएको छ। राष्ट्रसंघका प्रवक्ता स्टेफान
डुजारिकले इथियोपिया सरकारले यसका लागि काम त गरिरहेको भए पनि नागरिकहरू विस्थापित हुने र त्यहाँबाट खाद्यान्न र आश्रयका लागि अन्यत्र जाने क्रम बढेको बताउनुभयो। उहाँले 15 लाख भन्दा बढी पशु चौपाया पनि मरेको जानकारी दिनुभयो। संयुक्त राष्ट्रसङ्घीय मानवीय सहायता सम्बन्धी एजेन्सीले काम गरिरहेको तर आवश्यक मात्रामा उनीहरूलाई सहयोग पुर्याउन नसकिएको पनि जनाएको छ। इथियोपियाका अधिकांश क्षेत्रमा खडेरीका प्रभाव परिरहेको भन्दै 40 लाख भन्दा बढी नागरिक प्रभावित भएको पनि बताइएको छ। अब खेलकुद समाचार। एएफसी एशियन कप छनौट खेलको तयारीमा रहेको नेपालले आगामी महिना थाइल्यान्डमा हुने 2 मैत्रीपूर्ण खेलका लागि प्रारम्भिक खेलाडीको सूची सार्वजनिक गरेको छ। प्रतियोगिताका लागि बन्द प्रशिक्षणमा 25 खेलाडीलाई बोलाइएको अखिल नेपाल फुटबल संघ इन्फाले जनाएको छ। टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुतोरीले 25 खेलाडीलाई बन्द प्रशिक्षणमा राखेर अब अभ्यास गराउनेछन्। नेपालले आगामी चैत 10 गते थाइल्यान्डको राष्ट्रिय टोलीसँग पहिलो मैत्रीपूर्ण खेल खेल्ने कार्यतालिका रहेको छ। त्यस्तै नेपाली टोलीले चैत 13 गते चोनबुरी एएफसीसँग दोस्रो मैत्रीपूर्ण खेल खेल्ने कार्यतालिका रहेको छ। 25 सदस्यीय टोलीमा कप्तान किरण चेम्जोङ सहित 3 गोलरक्षक डिकेन्द्र थापा र दीप कार्कीलाई समेटिएको छ। यसअघि नेपालले माघ 15 र 18 मा अफ्रिकी राष्ट्र मरिसससँग 2 मैत्रीपूर्ण खेल खेलेको थियो। दुवै खेलमा नेपालले 1-0 को जित निकालेको थियो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।